अपूनम अस्मिता में बड़ा मिलन, अपूनम अस्मिता में बड़ा मिलन, अपूनम डाले चटका अस्मिता के रंग जोगीरा सारा रा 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 जोगीरा सारा रा रा होली को अग्रिम शुभकामना दिन चाहन्छु। होली को शुभकामना दिनु अघि पनि म एउटा के भन्न चाहन्छु भने हामीले होली किन मनाउने र किन मनाइने चाहन्छौं र कहिलेबाट मनाइरहेका छौं त्यो कुरा सबैले बुझ्न जरुरी छ। त्रेता युगमा जब तपाईको भगवान विष्णुको एउटा भक्त एकदम परम भक्तमा एक भक्त प्रह्लाद पनि थियो त्यतिखेर नै तपाईको राक्षस दैत्य दानव भनौ धेरै राक्षसहरू थिए त्यो राक्षस मध्ये एउटा हिरण्यकश्यप भन्ने राक्षस थियो। हिरण्यकश्यप राक्षसको छोरा भनेको प्रह्लाद थियो। हिरण्यकश्यपको एउटा बहिनी पनि थियो होलिका भन्ने र होलिका बहिनीले तपाईको त्यो भक्त प्रह्लाद जुन थियो भक्त प्रह्लाद जहिले पनि तपाईको विष्णु भगवानको गुण गाउने विष्णु भगवानकै नाम लिने त्यो कुरो चाहिँ उसको बुवालाई पिताजीलाई मन नपर्ने कि मेरो छोराले आखिर किन चाहिँ मतलब विष्णुको गुण गाउँछ किन गाउँछ दैत्यको छोरा दानवको छोराले विष्णु भगवानको गुण गाउन मन पराउँदैन थियो। छोराले जति गरे पनि मतलब ओम नमो भगवते वासुदेव नमने गर्ने जति गरे पनि नमान्ने मतलब त हिरण्यकश्यपको नाम जप्न नमान्ने दैत्यराज कहिले पनि हाय हाय जय जय गरेन नगरेपछि हिरण्यकश्यपलाई साह्रै नै रिस उठ्यो धेरै नै रिस उठ्यो। अब मतलब मेरो छोरालाई धेरै पीडा दियो हिरण्यकश्यपले है त हिरण्यकश्यपले आफ्नो छोरा प्रह्लादलाई धेरै नै पीडा दियो हिरण्यकश्यपबाट छोराले जहिले जति पीडा दिए पनि भगवान् विष्णुको भक्त भनेपछि त्यसै पनि त पचाउँथ्यो अनि जति गरे पनि छोराले नमानेपछि चाहिँ छोरालाई चाहिँ अब मार्नै पर्छ मार्नु बाहेक कुनै विकल्प छैन भनेर होलिकालाई आफ्नो आदेश दियो कि जाऊ तिमी यो प्रह्लादलाई आफ्नो काखमा बसेर अग्नि कुण्डमा लगेर भस्म गरिदेऊ त्यो आदेश भनेपछि होलिकाले के गर्यो भने अब होलिका पनि त जल्ने जल्नुपर्ने हो नि त होलिका नजल्नुको कारण के थियो भने उसलाई भगवान् ब्रह्मदेवको वरदान थियो तपस्या गरेका थियो। ब्रह्मदेवले चाहिँ होलिकालाई भन्यो कि के वरदान दियो भने कि तिमीलाई एउटा म पोसाक दिँदैछु जुन पोसाकबाट तिमी जतिसुकै जस्तो पनि आगोमा गए पनि तिम्रो चाहिँ मतलब दहन हुँदैन त्यो भनेपछि होलिकाले आफ्नो त्यो पोसाक लगाएर अग्निकुण्डमा प्रह्लादलाई लगेर आफ्नो काखमा बस्यो काखमा लिएर अग्निकुण्डमा होलिका बस्यो बसिसकेपछि अग्नि जलाइयो अग्नि जलाइसकेपछि त्यो भगवान् विष्णुको लीला हरेक युगमा त्यही छँदैछ भगवान् विष्णुको लीला के भने त्यहाँ ठ्याक्क अग्निकुण्डमा जलाएपछि हावाहुरी एक्कासी हावाहुरी बतास आयो त्यो बतास आएपछि ठ्याक्कै त्यो पोसाक जुन थियो होलिकाको त्यो पोसाकले प्रह्लादलाई ढाक्यो प्रह्लादलाई ढाक्न साथ होलिकाको दहन भयो त्यसैको दिन त्यसैको बिहानपल्टबाट हामीले होली पर्व मनाउने गरेका छौँ। रामनगर धुम नगर कोना कानी रामनगर धुम नगर कोना कानी पूनम दिदी के ऊपर नीचा सोना चांदी जगीरा सारा झुमका के परशुराम से मत लगे ना जगीरा सारा रा
Sarara, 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 s